नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दूधको दूध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। यतिखेर हामी धनुषाको ढल्केबरमा छौँ। मिथिला नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र जन्मेका छोरीहरूको लागि छोरी शिक्षा बिमा कार्यक्रमको लागि अहिले शिविर सञ्चालन गरिराखेको छ र हामी यो स्थानमा छौँ। तपाईँ देखिराख्नु भएको छ यहाँ गाउँ गाउँबाट मान्छेहरू आउनुभएको छ आफ्नो छोरीलाई लिएर शिक्षा बिमा गराउनका लागि। मुख्यमन्त्री लालबाबु राउतले सरकार गठन भएदेखि प्रदेश दुईमा बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छोरी बिमा कार्यक्रम सुरु गरेको थियो र यो बिमा अन्तर्गत 20 वर्षको योजना रहनेछ र योजना पछि 20 वर्षपछि ती छोरीहरूले बिमाको पैसा पाउनु हुनेछ। अहिले जन्मेका छोरीहरू 20 वर्षसम्म शिक्षा दीक्षा उनीहरूको रेखदेख र उनको पालन पोषणमा सहयोग पुगोस् भनेर प्रदेश सरकार प्रदेश दुई सरकारले प्रदेश दुईभरिमा बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरी राखेको छ। यस अन्तर्गत कक्षा 8 भन्दा माथिका छोरीहरूलाई साइकल वितरण, त्यसै गरी विद्यालयमा शौचालय निर्माण, त्यसै गरी जन्मिएका छोरीहरूलाई शिक्षा छोरी शिक्षा बिमा गरिदिने कार्यक्रम अगाडि सारेको छ र यो नेपालमा 7 वटै प्रदेशमा यो बेटी पढाऊ बेटी बचाऊ अभियान लोकप्रिय बनेको छ। हाम्रो साथमा यतिखेर हुनुहुन्छ मिथिला नगरपालिका ढल्केबाट धनुषाका उपमेयर तारा बस्नेत लामाजी, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। के हो त छोरी शिक्षा बिमा कार्यक्रम, यसले छोरीहरूको जीवनमा कस्तो प्रभाव पार्छ त? मेरो स्वागत छ कार्यक्रम सज्जै हुनुहुन्छ। अनि अहिले प्रदेश सरकारको छोरी बिमा शिक्षा कार्यक्रमको चाहना के छ? जुन प्रदेश सरकारले यो बेटी बचाऊ बेटी पढाऊ भनेर जुन अभियान लिएर असलै राम्रो छ। त्यसले चाहिँ भावी जीवनमा के गर्छ भने हाम्रो जति पनि छोरीहरूको पढाइलाई मान्यता नदिने, विशेष गरी भ्रूण हत्या हुने, गर्भकै बच्चालाई चाहिँ छोरी भएको कारणले उसले मर्नुपर्ने, अनि दाइजो प्रथाको कारणले आमा पीडित हुनुपर्ने, त्यसले गर्दा दाइजोकै कारणले छोरी मरिनु पर्यो हुँदाखेरि आज चाहिँ प्रदेश सरकारले एउटा राम्रो अभियान ल्यायो जुन छोरीलाई चाहिँ बेटी पढाऊ बेटी बचाऊ भनेर। त्यसले आउने दिनहरूमा अब छोरीलाई चाहिँ राम्रो पालन पोषण हुने, छोरीहरू चाहिँ शिक्षामा राम्रो अगाडि बढ्न सक्ने र त्यसले गर्दा यो बिमा 13,500 रुपियाँ चाहिँ अहिले बिमा गरिएको छ भने यसको 20 वर्ष पछाडि उनीहरूले चाहिँ 1,20,000 रुपियाँ चाहिँ उहाँहरूले पाउने, छोरीहरूले पाउने र उनको आफ्नो पढाइ सम्बन्धी जे पनि उनी आफ्नो दक्ष हुन सक्ने। तर एउटा के छ भनेदेखि यदि बिचमा बिहा गरियो भने चाहिँ यो पैसा पाइँदैन, बिचमा चाहिँ निरन्तर उनको पढाइ राम्रो हुनु पर्यो। त्यसले गर्दा यो राम्रो छ। आउने चाहिँ पिँढीहरू अब गार्जेनले पनि मैले छोरी जन्माउँदा मेरो छोरी हुँदा चाहिँ मैले राम्रो हुने रहेछ, मैले छोरीलाई पढाउनु पर्ने रहेछ भन्ने, प्रदेश सरकारले पनि राम्रो उद्देश्यले यो कार्यक्रम ल्यायो। म जनप्रतिनिधि भएर हुने बित्तिकै पहिलो नगरसभाबाटै चाहिँ मैले एउटा कार्यक्रम नै त्यसलाई निरन्तर त राखेको छु जुन चाहिँ मिथिलाको चाहना घर घरमा साहना भनेर, जुन साहना भनेको साहना प्रधान चाहिँ हिजो साहनाजीको चाहिँ श्रीमानलाई चाहिँ राज्यले मृत उहाँ चाहिँ सहिद हुनुभयो र उहाँ एउटा सहिदको परिवार भएर पनि यस्तो महिला हुनुभयो कि साहना दिदी चाहिँ अहिले विभूति राष्ट्रको चाहिँ विभूति हुनुभएको छ। त्यसै गरी साहना दिदी जस्तै यो मिथिला नगरपालिकामा चाहिँ त्यस्तै नारी चाहियो। हरेक घर घरमा मिथिलाको चाहना घर घरमा साहना, हरेक घरमा चाहिँ शिक्षित नारी
चाहियो र अनि हामीले के गरेका छौ भने त्यस्तो छोरी पढाउने परिवारलाई चाहिँ ल्याएर सम्मान गर्ने छोरीलाई 6000 रुपैयाँ चाहिँ सम्मान स्वरूप हामीले दिने गरेका छ र सम्मान पत्र दिने गरेका छ अनि घरका गार्जियन आमा बुवालाई ल्याएर चाहिँ सम्मान गर्ने गरेको छ ताकि अब भ्रूण हत्या बन्द होस् र छोरीले उच्च शिक्षा हासिल गरुन् र निरन्तरता छोरी अब दक्ष हुनुपर्छ शिक्षामा हरेक ठाउँमा चाहिँ राज्यको हरेक बाटोमा चाहिँ छोरी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखेको छ र प्रदेश सरकारले पनि यसलाई सपोर्ट गरेकोमा एकदमै धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई यो निरन्तरता जानुपर्छ अहिले चाहिँ के अन्तिम छ भनेदेखि यो सरकार हुन्जेल मात्रै हो कि अथवा भोलिका दिनमा अब आउने निर्वाचनले चाहिँ यसलाई काट्ने हो कि यसलाई चाहिँ नरहला कि भन्ने खालको शङ्का हाम्रा यी अहिलेका सहभागीहरू जति पनि सेवा गराई छोरीहरू लिएर आउनु भएको छ उहाँहरूको त्यो किसिमको एउटा शङ्का छ त्यो शङ्कालाई चाहिँ सधैँलाई निरन्तरता राखिदियो भनेदेखि राम्रो हुने थियो यो चाहिँ म माग गर्न चाहन्छु प्रदेश सरकार लगायत सङ्घीय सरकारसँग पनि यो चाहिँ राम्रो काम छ छोरीहरूको लागि राम्रो भविष्यमा चाहिँ राम्रो हुनेछ र सबै छोरी दक्ष हुन सक्छन् भन्ने मेरो विचार लाग्छ।